जिन्दगीमा पहिलो पल्ट पढौँ भनेको दिमागमा केही घुसे त वाक्क लागिसक्यो म त्यसको घर जान्छु त्यसले पक्कै सिकाइदिन्छ है भाइ के गर्दैछौ केही होइन यार यहाँ अनलाइनमा क्वेसनहरू यसो खोजेर पढ्दैछु म पनि कस्तो यसको कामै त पढ्ने त हो नि के भयो केही होइन एउटा कन्फ्युजन थियो यार बरु सिकाइदेऊ न ए खै कुन कन्फ्युजन खै ल्याऊ त यो के यो एसपिसिपी छ नि यही के ए यो क्वेसन आएन आएको भए त सम्सोधन आउँथे के भयो अँ यार आउँदै आउँदैन के भन्छ भन्छ क्वेसनले किन इङ्ग्लिस बुझेनौ इङ्ग्लिस त बुझ्छु यो म्याथको इङ्ग्लिस चाहिँ के हुन्छ हुन्छ के त्यो पढ्न नआएर हो तेरो बेजत छ नआएको म यहाँ के भयो खोइ यार यो जति पढे पनि म्याथ त केही बुझ्दै बुझ्दैन घुस्दै घुस्दैन क्या बरु हेल्थ त फेरि कति छिटो आउँछ म्याथ कति सजिलो हुन्छ तिमी कोडी गर्छौ प्र्याक्टिस गर्नु अनि कहाँ आउँछ त अनि तँलाई कुट्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ जस्तो छ अब के सोच्या के होइन सिकाइदेऊ न यार यसको लागि त फर्मुला आउनुपर्छ नि तिमीलाई फर्मुला आउँछ अलिअलि त आउँछ भ्याट पर्सेन्ट दिएको बेला एसपी विथ भ्याटको फर्मुला भन त आउँदैन होइन रोक न रोक मलाई आउँछ के त्यो के त्यो मलाई थाहा छ तिमीलाई आउँदैन थाहा थियो पनि के खान सोधिस सुन हामीले सुरुमा क्वेसन पढ्नुपर्छ क्वेसन बुझ्नुपर्छ गिबन के दिएको छ त्यो लेख्नुपर्छ अनि गिबन हेरेर फर्मुला हेर्ने फर्मुला याद हुन्छ एसपी भनेको बेचेको भइहालो सिपी भनेको किनेको भइहालो त्यही अनुसार हामीले फर्मुला लाउनु पर्छ रुक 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 यो एसए लेख्न सिकाउने होइन क्या यो कसरी गर्ने त्यो चाहिँ सिकाउ न देख्यौ तिम्रो कन्सन्ट्रेसन नै छैन त्यही भएर पाँचवटा फेल हुन्छौ अब यसको आमा पनि थपी अब अनि मम्मी तर उसको बाबा मम्मीले उसलाई केही भन्नुहुन्न नि मेरो छोरा फेल भएको भए म घर पनि टेक्न दिन्न थिएँ कुन दिनमा चाहिँ आफ्नै बेजत गराउन आइपुगेछु के सोचेको बाबु केही होइन आन्टी अनि आफूभन्दा ठुलो मान्छेलाई भेट्दाखेरि दर्शन गर्नुपर्छ भनेर सिकाएको छैन घरमा आन्टी दर्शन भनेपछि गरेर के मतलब भएर म त अगाडि नै दर्शन गर्छु है मम्मी त्यही भएर त फर्स्ट हुन्छ दर्शन गरेर फर्स्ट हुने भए त म आजदेखि दर्शन गरेर बोर्ड फर्स्टै आन्थे के भयो बाबु केही होइन आन्टी मम्मी तपाईँ हल्ला नगर्नु न तपाईँ जानु न उता म उसलाई सिकाउँदैछु क्या उसको अलिक दिमाग स्लो छ क्या फेरि बुझ्दैन म बस्दा चाहिँ के हुन्छ हल्ला हुन्छ नि त मम्मी ए ए ल ल तर हुन त क्लासमा पनि ऊ हल्ला गर्दै बस्थ्यो ए त्यही भएर पाँचवटा फेर हुँदो रहेछ मेरो के बेजत गरे हो नरिसाउ न त्यसो होइन के मम्मी जानु तपाईँ ए ल ल सिकाइदे आठवटामा फेल होला फेरि म चाहिँ गएँ नरिसाउ ल मम्मी त्यस्तै हो ल ल सिकाइदेऊ अब सुन सुरुमा कुनै पनि सामानमा केही रकम बढी फिक्स गरिन्छ त्यसलाई एमपी भनिन्छ त्यसमा केही डिस्काउन्ट दिइन्छ जसलाई हामी डिस्काउन्ट भन्छौँ होइन त्यसपछि एसपी आउँछ यो त नभन न तिमी त्यो गर्दौ न आफै म बुझिहाल्छु जसरी भए पनि त्यसैले पाँचवटामा फेल हुन्छौ हतार गरेर पढ्न खोज्छौ अनि फेल हुन्छौ अनानी तिमी पनि गर पढ नत्र यो दादा जस्तै फेल होला नि पाँचवटामा सबको अगाडि बेजत गरा मेरो बहिनी सधैँ फर्स्ट हुन्छ हाम्रो फ्यामिलीमा त हामी सबै फर्स्ट हुन्छौँ नि पृथ्वीमा फर्स्ट आउने पनि तेरै परिवार थियो के सोच्या के होइन यार अब म घर जान्छु किन घर जान्छु आऊ न सिक होइन यार म युट्युबमै भए पनि हेरेर पढिहाल्छु नि बस जान्छु यार म ल ल त्यसैले त फेल हुन्छु के रे यो ब्रो फेल हुन्छ अरे अनि पाँचवटा फेल भएको हो नि म त जस्तो हावा भयो भने पास भइदिन्छ फेल त कहिले हुनु नि ब्रो आयो अब अर्को नमुना यसैको कमी थियो तँलाई सिकाउनु छैन मैले सिकाउँदिनँ भन्न ए बाबु सुन त हजुर तिमी पाँचवटा फेल भएको अरे